नमस्कार अभिभावक मित्रहरू, आज म तपाईहरुलाई इलेक्ट्रिसिटी सब हाम्रो घरमा अभिन्न अंग भइसकेको छ। विद्युत बिना हामी केही पनि गर्न सक्दैनौं। विद्युत बिना हामी चल्न, हिँड्न, डुल्न र खानलाई पनि समस्या पर्ने हुन्छ र आजकल सबैको घरमा विद्युत जडान भएकै हुन्छ। सो विद्युतको तार बीचबीचमा काटिएको हुन्छ र सो ठाउँमा कसरी सुरक्षा गर्ने, कसरी टेप लगाउने, कुन हिसाबले टेप लगाउने भन्ने बारे सामान्य जानकारी तपाईहरुलाई दिन गइरहेको छु। हुन्छ टेप लगाउँदा केही गर्दा केही गरी छोइहाल्यो भनेदेखि कसरी बच्ने भन्ने बारे बताउँछु। सो टेप लगाएको ठाउँमा केही गरी छोइहाल्यो भने हामीले बच्नको निम्ति सुकेको पिर्का, टेबल अथवा सुकेको काठ कुनै चीजमाथि राख्नुहोस् र त्यो माथि टेकेर टेप लगाउनुहोस्। टेप लगाउँदाखेरि तपाईलाई सुरक्षा हुन्छ। त्यसरी टेप लगाउनु भयो भने तपाई सुरक्षित हुनुहुन्छ र केही गरी छोइहाल्यो भने पनि तपाईलाई करन्ट लाग्दैन। सो कुरा म देखाउन गइरहेको छु। केही गरी त्यस्तो अवस्थामा तपाईलाई छोइहाल्यो भनेदेखि हामीले शरीरमा कुनै भागमा लाइन टेस्टरले शरीरमा छोयौं, अर्को कुनै व्यक्तिले सुरक्षित तरिकाले मानिसलाई नछोइकन सुरक्षित तरिकाले शरीरमा हामीले लाइन टेस्टरले चेक गर्यौं भने हाम्रो शरीरमा पनि टेस्टर बलिरहेको हुन्छ। सो अवस्थामा हामीलाई करन्ट लाग्दैन। करन्ट लाग्नको लागि अर्थिङ सर्ट अथवा पृथ्वीमा पास भएपछि मात्रै करन्ट लाग्छ। हामीले पास नदिनको लागि हामीले सुकेको काठ अथवा टेबल अथवा पिर्का कुनै चीज प्रयोग गरेर त्यसमाथि बसेर अथवा त्यसमाथि टेकेर काम गर्नुभयो भने तपाई सुरक्षित हुनुहुन्छ। र यी ससाना कामको लागि मिस्त्री कुनै चीजलाई बोलाउनु पर्दैन, तपाई आफै गर्न सक्नुहुनेछ भन्दै म सो कुरा प्र्याक्टिकल रूपमा देखाउन गइरहेको छु। मानिसको शरीरमा, हामीहरुको शरीरमा पनि टेस्टर बल छ। ल हेर्नुहोस् यो कसरी हुन्छ त्यो म देखाउन गइरहेको छु। ल हेर्नुहोस्, एउटा होल्डर लियौं, त्यस होल्डरमा एउटा चिमलाई जोडौं र आफ्नो सेफ्टीको लागि तल यो टेस्टरले बल्छ कि बल्दैन त्यो टेस्टरले चेक गरेर हेरौं। यो फेज लाइनमा बल्छ। हेर्नुहोस् टेस्टर राम्रोसँग बलिरहेको छ। जुन ठाउँमा टेस्टर बल्छ र न्युट्रल र फेज दुवै ठाउँमा हेर्नुहोस् टेस्टर बलिरहेको छ। ल हामीले त्यस होल्डरमा भएको तारलाई चिरायौं र होल्डरको एउटा टेस्टरले बल्ने ठाउँमा काट्यौं। जुन ठाउँमा हामीले टेप दुईटा तारलाई जोडेर टेप लगाउनु पर्ने हुन्छ। सो तारलाई काटेर टेप लगाउँदाखेरि हामीले कसरी सुरक्षा अपनाउने, यो केही गरी छोइहाल्यो भने के हुन्छ भन्ने बारे बताउन गइरहेको छु। हामीले राम्रोसँग सुरक्षा गरेर ल हेर्नुहोस् एउटा पिर्का राख्न गइरहेको छु। त्यो पिर्कालाई राम्रोसँग सेफ्टी सुकेको काठको पिर्का हुनुपर्छ र पिर्कामाथि हामीले टेक्नुपर्छ र उभिनुपर्छ। त्यसरी उभिँदाखेरि हामीले यो टेस्टरमा बल्ने लाइनलाई समात्न सक्छौं। ल हेर्नुहोस् मैले टेस्टरमा बल्ने लाइन समातिरहेको छु। हेर्नुहोस् टेस्टरमा बल्ने लाइन समातिराख्दाखेरि नजिक ल्याउँदाखेरि यो बलिरहेको छ। टेस्टर बलिरहेको छ। मेरो शरीरमा छोएको हो त्यो। त्यहाँ कुनै पनि तार जोडिएको छैन टेस्टरमा। ल हेर्नुहोस् अब राम्रोसँग हेर्नुहोस्। म टेप लगाउन गइरहेको छु। टेप लगाउनु भन्दा अगाडि मेरो शरीरमा लाइट टेस्टरको लाइन बलिरहेको छ। राम्रोसँग हेर्नुहोस् तपाईहरुले टेस्टरको लाइन टेस्टर बलिरहेको छ। यो टेप लगाउन गइरहेको छु जुन काटिएको ठाउँमा। जुन टेप लगाउँदाखेरि केही गरी छोयो भने के गर्ने भन्ने विचार गर्नु। छोयो भने पनि हामीलाई सेफ्टी प्रयोग गरेका छौं, पिर्का प्रयोग गरेको छौं, टेबल प्रयोग गरेको छौं, त्यसमाथि टेकेर हामी काम गरिरहेको छौं भने हामीलाई केही पनि हुँदैन। र त्यसरी नै तपाईहरु टेकेर